कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। बैंक अफ काठमाडौँ, वी मेक योर लाइफ इजियर। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। वन्डरफुल कोवर्किङ स्पेस, कलाकार तथा उद्यमशीलता विकास कार्यक्रम, नेपाल र नेपालीको उपहार। चालु आर्थिक वर्षको 7 महिनामा सरकारको राजस्व सङ्कलन वार्षिक लक्ष्यको 52% पुगेको छ। यस्तै चालुतर्फको खर्च 44% हुँदा पुँजीगत खर्च भने 16%मा सीमित रहेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। उता राष्ट्रिय गौरवका आयोजनाको प्रगति समेत निराशाजनक पाइएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा यस्ता आयोजनाको खर्च 16.39%मा मात्र सीमित रहेको छ। राष्ट्रिय गौरवका 22 वटा आयोजनामा 42 अर्ब 24 करोड बजेट विनियोजन भएकोमा 13 अर्ब 48 करोड मात्र खर्च भएको छ। नमस्कार, कार्यक्रम अर्थको अर्थमा स्वागत छ। म गिरिशा उपाध्याय। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा निजी क्षेत्रको मिश्रित प्रतिक्रिया। लगानी प्रवर्धनका लागि रणनीतिक लक्ष्यमा अघि बढ्दै लगानी बोर्ड। नयाँ प्रविधि तथा सेवा विस्तारको योजनामा नेप्से लगायतका थप सामग्री सहित कार्यक्रम सुरु गरौँ। चालु आर्थिक वर्षका लागि ल्याइएको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गरिएको छ। मौद्रिक नीति मार्फत गरिएको केही व्यवस्था सकारात्मक भए पनि अधिकांश प्रावधानले आर्थिक गतिविधि प्रभावित हुने निजी क्षेत्रको बुझाइ छ। प्रस्तुत छ एक सामग्री। चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा प्रति निजी क्षेत्रबाट मिश्रित प्रतिक्रिया आएको छ। मौद्रिक नीतिको समीक्षाका लागि निजी क्षेत्रले नेपाल राष्ट्र बैंकलाई विभिन्न सुझाव दिएको थियो। सो अनुसार उत्पादनमूलक उद्योगलाई कम ब्याज दरमा कर्जा उपलब्ध गराउन अध्ययन गर्ने विषय उक्त समीक्षामा समेटिएको छ। यसले औद्योगिकीकरणमा सहयोग पुग्ने देखिए पनि अधिकांश प्रावधान नियन्त्रणमुखी रहेकाले व्यापार व्यवसाय एवं लगानी प्रभावित हुने विश्लेषण गरिएको छ। अर्थतन्त्रमा अहिले तनावको अवस्था, चापको अवस्था रहेको बेलामा चाहिँ मौद्रिक नीतिबाट हामीले विशेष गरी सर्वसाधारण व्यवसायी सबैले एउटा मौद्रिक नीतिको मिड टर्म समीक्षामा चाहिँ केही न केही सकारात्मक पहल आउँछ। विशेष गरी नयाँ उद्यमी, साना उद्यमी, अरू उद्यमीलाई नै कर्जामा केही ब्याज दर जुन अकासी लागेको छ त्यो घट्ने छ र अर्थतन्त्रको स्थायित्वको लागि के काम आउँछ कि भन्ने सोच थियो। त्यसलाई चाहिँ आकाङ्क्षा धेरै भएको बेलामा उसले राष्ट्र बैंकको समीक्षाले धेरै सम्बोधन गर्न नसकेका कारणले गरी विशेष गरी उद्यमी व्यवसायीहरूमा चाहिँ निराशा नै छ। उनीहरूले चिन्तित छन्। तर सँगसँगै अब उत्पादनमूलक उद्योगका लागि चाहिँ ब्याज दर केही कम हुने गरी अध्ययन गरिनेछ भन्ने कुराले चाहिँ उत्पादनमूलक उद्योगलाई चाहिँ केही राहत हुने चाहिँ देखिएको छ। चालु आर्थिक वर्षको सुरुवातदेखि नै बैंकिङ प्रणालीमा देखिएको तरलता अभाव अझै सहज हुन सकेको छैन। लगानी योग्य रकम जुटाउन बैंकले निक्षेपमा दिने ब्याज दर बढाए पनि समस्या यथावत छ। यस्तोमा मौद्रिक नीतिको समीक्षा कर्जाको ब्याज दर बढाउनेतर्फ लक्षित हुँदा पुँजीको लागत बढेर व्यवसायी र वित्तीय संस्थामा समेत समस्या देखिने सम्भावना छ। आयात निरुत्साहित हुँदाखेरि चाहिँ भुक्तानी सन्तुलनमा जुन चाप परेको छ त्यो चाप नियन्त्रण हुन्छ र वैदेशिक मुद्राको सञ्चितिमा चाप पर्दैन भन्ने खालको यसको रुझान देखियो। तर यसको असर चाहिँ कस्तो पर्ने जाने देखियो भने यसपटक चाहिँ बैंक, वित्तीय संस्था र सामान्य उद्यमी समेत यसबाट प्रभावित हुने देखियो। कारण के भन्दा बैंक, वित्तीय संस्थासँग विगतको अनुभव हेर्दाखेरि ब्याज दर बढाउँदैमा निक्षेप बढेको छैन। सिडी रेसियो सीमाभन्दा माथि भएकोले कर्जा दिन सकिँदैन भनेपछि बैंक, वित्तीय संस्थाको पनि लागत बढ्यो
लागत बढ्ने त्यो ब्याज बढेका कारणले अन्य उद्यमी व्यवसायहरूको पनि लागत बढ्यो। त्यो लागत बढ्दै जाँदाखेरि त्यो लागत चाहिँ कता ट्रान्सफर हुन्छ त भन्दाखेरि आम सर्वसाधारणमा ट्रान्सफर हुन्छ। त्यसो त पछिल्लो समय तरलता सङ्कटसँगै अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक बन्दै गएका छन्। बढ्दो आयातले विदेशी मुद्राको सञ्चिति खस्किएको छ भने विप्रेषण समेत निरन्तर घटिरहेको छ। मौद्रिक नीतिको समीक्षा कर्जा वृद्धि र आयात नियन्त्रणमा केन्द्रित हुनुले तरलता अभाव तत्काल सहज नहुने आकलन गरिएको छ। यो मोनेटरी पोलिसीको मेन अब्जेक्टिभ भनेको चाहिँ यो कर्जाको वृद्धि दरलाई अलिकति निरुत्साहित गर्ने, आयातलाई निरुत्साहित गर्ने र छोटो समयमा जस्तो प्रकारको समस्याहरू आइरहेको छन् यो भएको फन्डलाई सकेसम्म उत्पादनशील क्षेत्रतिर, साना मझौला उद्योगतिर चाहिँ च्यानलाइज गर्न खोजेको देखिन्छ। ब्याङ्क रेटलाई चाहिँ 5% बाट 7% गरिएको छ। त्यो भन्दाखेरि चाहिँ छोटो समयमा ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो सर्ट टर्म लिक्विडिटी म्यानेजमेन्ट गर्नुको लागि जुन राष्ट्र ब्याङ्कबाट बरो गर्दाखेरि 5% लाग्थ्यो भने अब त्यो 7% लाग्नुको मतलब चाहिँ 2% बिन्दुले बढी लाग्ने हुन्छ। त्यसले गर्दा हल्का ब्याज खर्च चाहिँ बढ्ने हुन्छ। तरलता अभावकै कारण हाल बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जाको आधार दर बढेको छ। यस्तै अघिल्ला 2 महिना स्थिर रहेको निक्षेपको ब्याज दर समेत बढेको छ। यसले कर्जाको ब्याज दर महँगी नै भएको छ। कर्जामा ब्याज दर वृद्धिको असर बैंकको नाफाका साथै अन्य आर्थिक गतिविधिमा समेत पर्नेछ। 10% बढाउन मिल्ने अनुसार चाहिँ सबै बैंक वित्तीय संस्थाले ब्याज दर 10%ले बढाएर अगाडि जाँदाखेरि त यसले अझै स्प्रेडमा प्रेसर परेको छ। त्यसकारणले गर्दाखेरि यसले चाहिँ अब नेगेटिभ हुन्छ भन्नुभएमा म नेगेटिभ हुँदैन, तर ग्रोथको रिक्वायरमेन्ट जुन हुन्छ त्यो ग्रोथ चाहिँ नहुने अवस्था छ एकातिर। र सबैभन्दा ठुलो अर्को समस्या के त भन्दाखेरि यसले त्यो मात्रै समस्या हुने होइन। अब ब्याज दर बढ्दै जाँदाखेरि के हुन्छ त भन्दा इकोनोमिक एक्टिभिटिजहरू कम हुँदै जान्छन्, गाह्रो हुँदै जान्छ। उद्यमी व्यवसायीहरूले चाहिँ ऋण तिर्न नसक्ने अवस्था आउँछ, अरू थप कर्जा नजाने अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यतापट्टि कोभिडको सिचुएसनबाट चाहिँ भर्खर अर्थतन्त्र तङ्ग्रिन लागेको बेलामा यसरी ब्याज दर बढ्नु र त्यही बढेको ब्याज दरमा पनि कर्जा नपाइनुले फेरि नन पर्फर्मिङ लोनहरू चाहिँ बढेर जाने। त्यसले गर्दाखेरि खराब कर्जाको पनि राम्रै वृद्धि भएर गयो भने त्यसले चाहिँ एकातिर एनआईमा प्रेसर हुने, अर्कोतिर अपरेटिङ कस्टहरू बढेर जाने अनि खराब कर्जाको पनि वृद्धि हुने अवस्था भयो भने त्यसपछि ब्याङ्कको प्रोफिटेबिलिटीलाई नेगेटिभली हिट पनि गर्न सक्छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले मूलतः बढ्दो आयात निरुत्साहनमै जोड दिएको छ। सोही अनुसार अनुत्पादक क्षेत्रमा प्रवाह हुने कर्जामा थप कडाई गरिने भएको छ। यस अन्तर्गत जग्गा प्लटिङ, हायर पर्चेज कर्जा, आयातका लागि जाने कर्जा, सेयर धितोमा जाने जस्ता कर्जा नीतिमा पुनरावलोकन हुने मौद्रिक नीतिको समीक्षामा उल्लेख छ। भर्खरै हामीले प्रस्तुत गर्यौं मौद्रिक नीतिको समीक्षा सम्बन्धी सामग्री। अबको पालो केही कमर्सियल ब्रेक। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जेठ 2 गतेदेखि व्यावसायिक उडान सुरु गरिने भएको छ। विमानस्थलको प्राविधिक परीक्षणका लागि हाल क्यालिब्रेसन फ्लाइट भइरहेको छ। सबै तयारी सकेर बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान थाल्ने नागरिक उड्डयन प्राधिकरणको योजना रहेको छ। यस्तै सरकारले विश्व बैंकबाट प्राप्त 2 अर्ब 14 करोड रुपैयाँ ऋण सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। यसैबीच नेपाल धितोपत्र बोर्डको नयाँ अध्यक्षमा रमेश हमाल नियुक्त हुनु भएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअपको। सिभिल बैंक लिमिटेडका वित्तीय सूचकहरू सकारात्मक बन्दै गएका छन्। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिमा बैंकले नाफामा ठूलो फड्को मारेको छ। यस्तै खराब कर्जा न्यूनीकरणमा समेत बैंक निर्धारित लक्ष्य हासिल गर्न सफल रहेको छ। आगामी त्रैमासमा अन्य विभिन्न सूचकमा सुधार भई लगानीकर्तालाई राम्रो प्रतिफल दिन सकिने विश्वास बैंकले लिएको छ। पर्सेन्टसम्मको पर्फर्मेन्स हेर्ने भने हामीले 150% लास्ट इयरको कम्पेरिजनमा डेफिनेटली प्रफिट बटम लाइनमा चाहिँ त्यो किसिमको ग्रोथ देखिएको छ। त्यो सिग्निफिकेन्ट जम्प नै भयो यो पिरियडमा। त्यसको वान अफ द रिजन चाहिँ के थियो भन्दाखेरि योभन्दा पहिलोको वर्षमा हामीले चाहिँ टप लाइनमा अलिकति बढी फोकस गरेका थियौँ। त्यो भनेको टप लाइन चाहिँ हामीले ब्यालेन्स सिट साइज नै बढाउनुपर्छ भन्ने हिसाबले लागेका थियौँ भने त्यसको चाहिँ प्रतिफल यो वर्ष हामीले त्यो देखिरहेको छ। त्यसको एक्ज्याक्ट रिटर्न चाहिँ यो वर्ष आएको। सो लास्ट इयरको र अहिलेको कम्पेयर गऱ्यो भने अहिले हामी धेरैवटा कुरामा
पोजिटिभ इन्डिकेटर्सहरू भने जस्तै धेरैवटा चाहिँ इन्डिकेटरहरू एकदम पोजिटिभली अगाडि बढाएको छ। यो हिसाबले जाने भने डेफिनेटली यसको इम्प्याक्ट चाहिँ के हुन्छ आउँदो क्वार्टरमा पनि अझै राम्रो रिजल्ट आउँछ भन्ने चाहिँ हामी पोजिटिभली त्यसलाई सोचिरहेछौँ। त्यसो त विद्यमान वित्तीय अवस्थालाई सबल र सुदृढ तुल्याउँदै समुचित प्रतिफल दिनुपर्ने चुनौती बैंकलाई छ। यसका लागि विशेष गरी डिजिटलाइजेसनको माध्यमबाट बढीभन्दा बढी ग्राहकसम्म पुग्ने र साना तथा मझौला उद्योगतर्फको कर्जा विस्तारमा बैंकले जोड दिने भएको छ। हामी अलिकति डिजिटाइजेसनमा बढी जानुपर्छ, किन भोलिको दिन भनेको डिजिटाइजेसन हो भन्ने कुरामा चाहिँ हामी लागिपरेका छौँ र हाम्रो मेन फोकस त्यहाँतिर चाहिँ अलिक बढी छ। र हामीले चाहिँ अब मार्केटमा जाँदाखेरि हामीले पनि अलिकति फोकस चाहिँ चेन्ज गरेका छौँ। इन अ सेन्स पहिला हामी अलिकति बढी कर्पोरेट सेन्ट्रिक थियौँ भने अब हामी बढी चाहिँ एसएमइज रिटेलतिर चाहिँ बढी हामी फोकस छौँ र त्यो एरियामा चाहिँ हामीले बढी ग्रोथ गर्नुपर्छ भन्ने छ भने थर्ड चाहिँ हामीले हाम्रो कस्टमर बेस नै बढाउनुपर्छ होइन भन्नेतिर लागिरहेछौँ। जस्तो अहिले पनि हामीले चाहिँ क्लोज टु 7 लाख कस्टमर छन् भने त्यसलाई अब हामी 10 लाख पुर्याउने, त्यो चाहिँ 20 लाख पुर्याउने त्यो किसिमको स्ट्राटेजीमा गएको छौँ। किन हामी मासमा चाहिँ जानुपर्छ र भोलि यो ब्याङ्क चिन्दाखेरि चाहिँ यो मासको लागि चाहिँ यो ब्याङ्क हो भन्ने चिन्नु पर्यो। किनकि हामी डिजिटाइजेसनमा जाने, डिजिटलमा जाने भने हामीले जहिले पनि टार्गेट भनेको मास मार्केटलाई नै गर्ने हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकले 50 करोड 40 लाख नाफा आर्जन गरेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 148% बढी हो। सो अवधिसम्ममा बैंकले 91 अर्बभन्दा बढी निक्षेप सङ्कलन तथा 87 अर्बभन्दा बढी कर्जा लगानी गरिसकेको छ। लगानी बोर्ड नेपालको 49औं बैठक सम्पन्न भएको छ। स्थापनाको 1 दशक पूरा गरिसकेको बोर्ड लगानी प्रवर्तनका लागि रणनीतिक योजना सहित अघि बढ्दैछ। यसै सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। लगानी बोर्ड नेपालले स्थापनाको 10 वर्षको अवधिमा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। नेपालमा विदेशी लगानी भित्र्याउन तथा ठूला लगानीको सहजीकरण गर्न बोर्डको स्थापना गरिएको हो। मुलुकमा लगानी प्रबन्धन, व्यवस्थापन र सहजीकरणमा बोर्डले 1 दशकमा हासिल गरेको उपलब्धि र संस्थागत अनुभव राष्ट्रिय सम्पत्तिकै रूपमा देखिएको छ। विदेशी लगानी प्रवर्धनको क्षेत्रमा बोर्ड एक सक्षम, दिगो र प्रतिष्ठित संस्थाको रूपमा स्थापित भएको छ। 1 दशक लामो अनुभवबाट परियोजना विकास, कार्यान्वयन तथा लगानीकर्ताको सहजीकरणमा बोर्ड मजबुत हुँदै गएको छ। स्थापनाको लक्ष्य अनुसार हालसम्म भएका कामलाई बोर्डले महत्त्वपूर्ण उपलब्धिको रूपमा विश्लेषण गरेको छ। तल्लो अरुण जलविद्युत परियोजनाको इन्डिकेटिभ क्यापेसिटी भएको प्रोजेक्टको सवालमा विकासकर्ताले आफ्नो इन्ट्रेस्ट लज गर्यो र हामीले चाहिँ एउटा कम्पिटिटिभ बिडिङ अप्रोचबाट चाहिँ हामीले विकासकर्ता छनौट गरेर अध्ययन चरणमै अगाडि बढिसकेको स्थिति छ। मोनिटरी भ्याल्यु नै भन्ने हो भने लगभग $1.3 बिलियन को छ। भनेपछि ती लगानी सम्मेलनकै त्यो उपलब्धिको रूपमा हामीले ग्रहण गर्नुपर्छ। त्योभन्दा बाहेक अरू जो कमिटमेन्टहरू आएका छन् र सिरियस लगानीकर्ताहरूले एक्सप्रेस गरेको इन्ट्रेस्ट अनुरूप हामीले उहाँहरूलाई विकासक्रमको पहिलो फेज भनेको अध्ययन चरण हो, त्यो अध्ययनका लागि अनुमति पत्र प्रदान गरेका थियौँ। मुलुकको आर्थिक विकास र समृद्धिका लागि लगानी अनिवार्य आवश्यकता हो। ठूला परियोजनामा लगानी नबढाई आर्थिक समृद्धिको लक्ष्य सम्भव छैन। नेपालको ऊर्जा, कृषि, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा उच्च प्रतिफलको सम्भावना रहेको छ। यस्ता विभिन्न क्षेत्रमा रहेको लगानीको सम्भावना सार्थक बनाउन बोर्डले लगानी सम्मेलन समेत आयोजना गरिसकेको छ। उक्त सम्मेलनमा विभिन्न योजना सोकेस गरेको बोर्डले अन्तर्राष्ट्रिय जगतमा नेपालमा लगानी मैत्री वातावरण रहेको सन्देश दिएको छ, जसका कारण सकारात्मक परिणाम विदेशी लगानीमा सम्पन्न भएका र निर्माण चरणमा रहेका दर्जनौं आयोजनाहरू उदाहरण भएका छन्। मेरो अभिभावक त बोर्डलाई पनि गाइड गर्ने र समग्रतामा हामीले 2-3 वटा लेन्समा चिजहरू हेरेर अगाडि बढ्नुपर्छ भन्ने कुरो के हो भने हामीले चाहिँ अब यो भन्छौँ नि अब इफेक्टिभ र इफिसियन्ट सर्भिस डेलिभरी भन्ने कुरो चाहिँ गभर्नेन्ससँग गाँसिएको छ। गभर्नेन्स भनेकै इफेक्टिभ र इफिसियन्ट सर्भिस डेलिभरी हो। यहाँ हामी कसलाई त्यो सर्भिस डेलिभरी गर्न बसेका छौँ भने लगानीकर्तालाई। त्यसले सिरियस लगानीकर्ता छ होइन, उसले इन्ट्रेस्ट पनि दर्शाएको छ र उसँग क्यापेसिटी छ, एबिलिटी छ, विलिङनेस छ भने त्यो म्यापिङ गरिसक्यो भने हामीले पनि कम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। लगानी बोर्ड नेपालको एउटा निकाय मात्र होइन,
यसलाई नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्ने संस्थाको रूपमा समेत परिकल्पना गरिएको छ। साथै बोर्डले सरकार र निजी क्षेत्रको बीचको सम्पर्क सेतुका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। दूरत्व मार्गबाट लगानीको सहजीकरण तथा वातावरण तयार गर्ने उद्देश्यले स्थापित उच्च स्तरीय संयन्त्रको रूपमा रहेको बोर्डले ठूला लगानी आकर्षित गर्न महत्त्वपूर्ण योगदान दिएको छ। यहाँ जति साथीहरू हुनुहुन्छ उहाँहरू सबै एउटा नतिजामुखी परिणाममुखी कार्यान्वयन ढाँचामा आफूलाई आबद्ध गरेर काम गर्दै हुनुहुन्छ भनेपछि सेल्फ एक्चुअलाइज्ड भएर अगाडि बढेका छौँ। इन्भेस्टर लाउन्ज हामीले इन्भेस्टरको सुविधा र उहाँहरूलाई इफेक्टिभ चाहिँ सेवा प्रवाह गर्नका लागि ल्याएका हौँ। आन्तरिक तथा विदेशी लगानी सहजीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बोर्डले हालै 49औं बैठक सम्पन्न गरेको छ। बोर्डले सौर्य ऊर्जा उत्पादनका लागि सम्भाव्यता अध्ययनको अनुमति दिएको छ। यस्तै बहुराष्ट्रिय कम्पनी डाबर नेपाललाई लगानी अभिवृद्धिका लागि रकम बढाउन स्वीकृति दिने लगायतका निर्णयहरू गरिएका छन्। बोर्डको बैठकमा बोर्डका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ अब नेपालमा लगानी विदेशी तथा स्वदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्नको निमित्त नीतिगत कानुनी केही बाधाहरू छ भने तत्कालै त्यो बाधा फुकाएर लगानी मैत्री वातावरणलाई अभिवृद्धि गर्ने भन्ने पनि निर्णयहरू भएको अवस्था छ। डाबर नेपाल चाहिँ निकै लामो समयदेखि नेपालमा उद्योग स्थापना गरिरहेको संस्था थियो। त्यसको पुँजी वृद्धि गर्नुपर्ने सो पुँजी वृद्धि गर्नुपर्ने भएको हुनाले उद्योग विभागको कार्यक्षेत्रमा भन्दा बाहिर जब 6 अरब भन्दा बढी लगानी हुने परियोजनाहरू लगानी बोर्डबाट स्वीकृति दिनुपर्ने जुन कानुनी व्यवस्था छ त्यो क्रस गरेको हुनाले डाबर नेपालले आफ्नो क्षमता पनि म अभिवृद्धि गर्छु र आफ्नो उत्पादनलाई डाइभर्सिफाइड गर्छु भन्ने हिसाबले एउटा प्रस्तावहरू उद्योग विभाग मार्फत हामी कहाँ प्राप्त भयो। त्यसको लागत नेपाली रुपियाँ 9 अरब 68 करोड रुपियाँ थियो। त्यसलाई पनि लगानी बोर्डको बैठकले लगानी स्वीकृत गरेको अवस्था छ। आयातमुखी राजस्व र विप्रेषण आयमा निर्भर मुलुकको अर्थतन्त्र मजबुत बनाउन विदेशी लगानी अपरिहार्य रहेको छ। बढीभन्दा बढी बाहिर लगानी भित्र्याउन सरकारले समय सापेक्ष विभिन्न नीतिगत तथा प्रक्रियागत सुधार समेत गर्दै आएको छ। यसले नेपालमा लगानी मैत्री वातावरण बन्दै गएको सन्देश समेत विश्व समुदायमा दिएको छ। यद्यपि अपेक्षित रूपमा विदेशी लगानी आकर्षित हुन सकिरहेको भने छैन। यो परिस्थितिमा लगानी आकर्षणका लागि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सहकार्य गर्ने, सदस्यता स्वीकार गर्ने र सार्वजनिक निजी साझेदारी सुदृढ तुल्याउनतर्फ बोर्डका कार्यक्रम लक्षित रहेका छन्। सिलगढी नगरपालिका र अमरगढी नगरपालिकामा चाहिँ सौर्य ऊर्जा उत्पादनको लागि अध्ययन गर्ने भन्ने जुन प्रस्ताव थियो त्यो प्रस्तावहरू स्वीकृत भएको छ, जसमा त्यो 300 मेगावाटको चाहिँ क्षमताको सौर्य ऊर्जा हो। त्यसलाई चाहिँ त्यसको लागत करिब 23 अरब नेपाली रुपियाँ थियो। त्यसलाई त्यो काम गर्नको निमित्त सेन्ट्रल इलेक्ट्रोनिक्स लिमिटेडलाई त्यसको सम्भाव्यता अध्ययन गर्न अनुमति प्रदान गर्ने निर्णयहरू भएको छ। त्यसो त सरकार लगानी मैत्री वातावरण बनाउन प्रयासरत रहँदै गर्दा अझै पनि नीतिगत तथा प्रक्रियागत अप्ठ्याराहरू रहेको गुनासाहरू आउने गरेका छन्। यसलाई दृष्टिगत गर्दै लगानीकर्ताको सहजताका लागि एक द्वार प्रणाली कार्यान्वयनमा ल्याइएको छ। नेपाल चाहिँ लगानीको लागि उपयुक्त मुलुक हो। लगानीको सम्भावना यहाँ पनि छ। यहाँ लगानीको निमित्त चाहिँ कुनै प्रक्रियागत नीतिगत झन्झट अप्ठ्याराहरू छैन भन्ने सन्दर्भको विषय हो। यो विषयलाई फुकाउनको निमित्त अहिले पनि लगानीकर्ताहरूले हामी कहाँ पर्याप्त मात्रामा चाहिँ प्रस्तावहरू आएको अवस्था छ। त्यो प्रस्तावहरूलाई हामी मूल्याङ्कन गराएर टुङ्गोमा पुग्ने अवस्था हुँदाहुँदै पनि केही नीतिगत र कानुनी अप्ठ्याराहरू पर्यो भनेदेखि तत्कालै हामी सुल्झाउँछौँ, समाधान गर्छौँ भन्ने चाहिँ सम्माननीय प्रधानमन्त्रीको कमिटमेन्ट हो। सोही अनुसार बोर्डले केही समय अघि मात्रै इन्भेस्टर लाउन्ज सञ्चालनमा ल्याएको छ। विदेशी लगानीका सम्बन्धमा नीतिगत र प्रक्रियागत जटिलता फुकाउन प्रधानमन्त्रीबाटै प्रतिबद्धता व्यक्त गरिएको छ। यसमा आवश्यक सहजीकरण र समन्वयन गर्न बोर्ड सधैँ प्रतिबद्ध रहेको बताइएको छ। तल्लो अरुण जलविद्युत परियोजनाको निर्माण, स्वामित्व, सञ्चालन तथा हस्तान्तरणको तरिकाहरू विधिहरूबारे छनौट अध्ययन गर्नको लागि छनौट भएको
एसजेभिएन लिमिटेड इन्डियाले पेस गरेको जुन एउटा प्रारम्भिक प्रतिवेदन इन्सेप्सन रिपोर्ट छ त्यो रिपोर्टलाई बोर्डले स्वीकृति दिएको अवस्था छ। लगानी बोर्डको कार्यालयको प्रमुख काम भनेको लगानी प्रवर्धन गर्ने पनि भएको हुनाले लगानी प्रवर्धन गर्नको निमित्त विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्यहरू गर्ने, बोर्ड एसोसिएसन अफ पब्लिक प्राइभेट पार्टनरसिप भन्ने जुन संस्था छ त्यो संस्थाको चाहिँ सदस्यताहरू स्वीकार गर्ने र अलिकता यो नेपालको लगानी बोर्डको कार्यलाई एउटा पब्लिक प्राइभेट पार्टनरसिपको एउटा दरिलो संस्था बनाउने, एउटा लर्निङ सेन्टर रूपमा पनि विकास गर्ने, सेन्टर फर एक्सलेन्स बनाउने जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्नको निमित्त पनि ती संस्थाहरूसँग सहकार्य, साझेदारी र कोलाबोरेसन गरेर जाने निर्णय पनि बोर्डले गरेको छ। पछिल्लो समय विदेशी लगानी प्रतिबद्धता बढ्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। यस्तै बोर्डले स्वीकृत गर्ने ठूलो विदेशी लगानी विशेष गरी सिमेन्ट र जलविद्युतमा आइरहेकोमा अहिले अन्य क्षेत्रमा समेत लगानीका प्रस्ताव आइरहेका छन्। यसलाई स्वीकृतिको चरणमा पुर्याउन बोर्डको प्राविधिक टोलीले आवश्यक अध्ययन तथा गृह कार्य गरिरहेको छ। प्रपोजलहरू चाहिँ विभिन्न क्षेत्रमा आएको छन्। अब हाम्रो दमकमा एउटा इन्डस्ट्रियल पार्कको प्रस्तावहरू हामी आएको छ। त्यस्तै मोटरेक्स कम्पनीले एउटा प्रस्ताव पेश गरेको छ जसमा चाहिँ नेपालमा यो गाडीहरू भेहिकलहरू चाहिँ हामी एसेम्बल नेपालमै गर्छौँ भन्ने प्रस्तावहरू पनि आएको छ। हाइड्रो सम्बन्धी प्रोजेक्टहरू अहिले कार्यान्वयनमै गएका छन् भने केही चाहिँ हाइड्रोका प्रोजेक्टहरू पनि पाइपलाइनमा आएको अवस्था छ। त्यसमा अब माथिल्लो कर्णालीको विषयहरू हामी अध्ययन गर्ने क्रममै छौँ। थुप्रै प्रकृतिका परियोजनाहरू चाहिँ हामीले यहाँ पाइपलाइनमा छन्, त्यसलाई क्रमशः अध्ययन गरेर निष्कर्षमा पुग्ने गरी चाहिँ लगानी बोर्डको कार्यालयले विभिन्न प्राविधिक टिमहरू बनाएर यसको गृह कार्यहरू गरिरहेको अवस्था छ। नीति र कानुनमा चाहिँ झन्झट नभए पनि काम गर्ने क्रममा व्यावहारिक समस्याहरू आउन सक्छन् भन्नुभएको हो। त्यस्तै त्यो समस्याहरू आयो भने तत्कालै चाहिँ त्यसलाई समाधान गरौँ भन्ने चाहिँ हो। त्यस्तै उहाँको चाहिँ भनाइको उद्देश्य तात्पर्य त्यो थियो। लगानीकर्ताहरूलाई अब आकर्षित गर्नुपर्छ। नेपालको मात्रै पुँजीबाट विकास सम्भव छैन। हाम्रो ठुलो पब्लिक फन्डमा हाम्रो ग्याप छ। त्यो ग्याप पुरा गर्नको निमित्त हामीले स्वदेशी र विदेशी पुँजीहरूलाई परिचालन गर्नुपर्छ भन्ने सन्दर्भको यो विषय हो। विद्यमान सरकारी संयन्त्रबाट लगानीकर्ताको सहजीकरणमा कठिन भएको भन्दै सरकारले लगानी बोर्ड ऐन मार्फत 2068 साल भदौ 23 मा बोर्ड गठन गरेको हो। 6 अर्ब भन्दा बढीको लगानी स्वीकृत गर्दै आएको बोर्डले आगामी 5 वर्षमा करिब 10 खर्ब विदेशी लगानी स्वीकृत गर्ने रणनीतिक लक्ष्य लिएको छ। 2082 सालसम्मको उक्त योजनाले 6 अर्ब अमेरिकी डलर बराबरको सार्वजनिक निजी साझेदारीका परियोजना व्यवस्थापन गर्नेछ। साथै कम्तीमा 1 लाख रोजगारी सिर्जना, प्रभावकारी लगानी प्रवर्धनद्वारा लगानीको वातावरणमा सुधार र लगानी बोर्डलाई सार्वजनिक निजी साझेदारीको उत्कृष्टताको केन्द्रको रूपमा विकास योजनाको मूल लक्ष्य रहेको छ। अबको पालो केही कमर्सियल ब्रेक। नेपाल स्टक एक्सचेन्ज नेप्सेले करिब 5 महिनापछि नयाँ नेतृत्व पाएको छ। नयाँ नेतृत्वले धितोपत्र बजारको थप विकास र विस्तारका लागि हाल कायम ब्रोकरको संख्या थप्नुपर्ने खाँचो महसुस गरेको छ। एक रिपोर्ट। मुलुकको एकमात्र धितोपत्र बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सेले झण्डै 5 महिनापछि नयाँ व्यवस्थापकीय नेतृत्व पाएको छ। नेप्सेको नयाँ नेतृत्वबाट लगानीकर्ता, ब्रोकर एवं बजारमा सम्बन्धित अन्य सरोकारवालाले बजारको दिगो विकास, सुधार एवं नियमनका सम्बन्धमा ठूलो अपेक्षा गरेका छन्। पछिल्लो 2 दशकमा मुलुकको धितोपत्र बजारमा प्रविधिगत, प्रक्रियागत तथा नीतिगत रूपमा थुप्रै परिवर्तन भएका छन्, जुन महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको छ। यसका बावजुद यस क्षेत्रमा अझै पनि सुधारको खाँचो महसुस गरिएको छ। अहिले हामीले बजारमा अब इन्भेस्टरहरूलाई, ट्रेडर्सहरूलाई हेर्दाखेरि अब हिजो एउटा सीमित चाहिँ घेरामा त थियो भने अहिले यसको घेरा धेरै फ्राकिलो भइसकेको छ। एउटा गृहिणीले एउटा जीवन निर्वाहको माध्यम बनाइरहनु भएको छ भने विद्यार्थीलाई आफ्नो विभिन्न आवश्यकता पूर्ति गर्ने, व्यावसायिक उद्यमीहरूले चाहिँ थप पुँजी चाहिँ परिचालन गरेर व्यवसाय विस्तार गर्ने,
विदेश गएका हाम्रो लाखौँ दाजुभाइ दिदीबहिनीहरूले पनि यसलाई चाहिँ मूल्य अभिवृद्धि भ्यालुएट गर्ने एउटा सशक्त माध्यमको रूपमा चाहिँ अपनाएको हामीले पाइरहेका छौँ। यो अर्थतन्त्रको एउटा अभिन्न अङ्गको रूपमा आइरहेको अवस्था छ। नेप्से मा पनि हामी चाहिँ केही सुधारका पक्षहरू देखिरहेका छौँ। अन्य क्षेत्रहरूमा पनि अब सुधारका पक्षहरू सुधार गर्नुपर्ने कार्यहरू चाहिँ हामीले देखिरहेको मैले आइसकेपछि विभिन्न छलफलबाट ती कुराहरू आइरहेको अवस्था छ। साथै अनलाइन ट्रेडिङ सिस्टम TMS का कारण दोस्रो बजारमा आउने लगानीकर्ता बढ्दै गएका छन्। नेप्सेको धितोपत्र बजारमा जोखिमको क्षेत्र पहिचान, सेवा सुविधामा परिमार्जन र नयाँ प्रविधिको विस्तारमा जोड दिएको छ। साथै भित्री कारोबार रोक्न समेत नेप्से प्रतिबद्ध रहेको बताइएको छ। प्रविधिलाई यो अब हामीले त एकदम जरुरी छ। अहिले हाम्रो चाहिँ छिमेकी देशहरूमा पनि योभन्दा धेरै स्तरीय चाहिँ प्रविधिहरू प्रयोग भइरहेको चाहिँ छ। हामीले यसलाई अझै भरपर्दो, पारदर्शी, विश्वसनीय कसरी हुन्छ, अब ती फिचर्सहरूलाई हामीले चाहिँ एडप्ट गर्दै अगाडि बढ्नु एकदम जरुरी छ। अब इन्साइडर ट्रेडिङलाई रोक्न अब 3-4वटा कुराहरू यसमा हुन्छ। एउटा चाहिँ हाम्रो काम गराइहरू बढी पारदर्शी हुनु पर्यो। त्यो लिस्टेड कम्पनीहरूको होस्, त्यो चाहिँ राइट सेयर, बोनस सेयर स्वीकृति गर्ने चाहिँ अब निकायहरूको होस्, यहाँ हाम्रा चाहिँ अब आइटीमा सञ्चालन गर्ने अब कर्मचारीको होला, अब ब्रोकर साथीहरूको होला, यी विभिन्न पक्षहरूमा चाहिँ हामी जति पनि संलग्न छौँ हामी त्यो चाहिँ बढी जिम्मेवार हुने, बढी पारदर्शी हुने कुराहरूले अब यसलाई चाहिँ कम गर्छ, यसलाई नियन्त्रण गर्न सहयोग पुग्छ। हाल मुलुकका अधिकांश नियामकीय संयन्त्र सङ्घीय संरचनामा गएका छन्। यो परिस्थितिमा नेप्सेले पनि विकेन्द्रीकृत सेवा विस्तारको आवश्यकता बोध गरेको छ। सोही अनुसार उपत्यका बाहिर सेवा विस्तारको तयारी गरिएको छ। तर यसका लागि ब्रोकरको क्षमता र संख्या समेत बढाउनु पर्ने खाँचो छ। नेप्सेका अनुसार आवश्यक छलफल र अध्ययन गरेर ब्रोकरको नयाँ लाइसेन्स जारी गर्न सकिनेछ। हामीले चाहिँ विगतमा धेरै सानो समूह चाहिँ यो सानो समूह संलग्न भएको अवस्था थियो पुँजी बजारमा। त्यति बेला चाहिँ हामी 50वटा ब्रोकरको माध्यमबाट काम गरिरहेका थियौँ र यो बिचमा अब धेरै ठुलो समूह, धेरै ठुलो लगानीकर्ताहरू यहाँ चाहिँ समाहित भइसकेको छ। अर्कोतिर समाहित हुनलाई, यहाँ प्रवेश गर्नलाई चाहिँ धेरै चाहिँ लगानीकर्ताहरू चाहिँ लगानीकर्ताको रूपमा धेरै व्यक्तिहरू लगानीकर्ता रूपमा आउन चाहिँ तयार हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले यसलाई मफसलकोमा लैजानु जरुरी छ। अब यसमा चाहिँ अब ब्रोकरहरूको सङ्ख्या चाहिँ बढाउने, उनीहरूको शाखा विस्तार गर्ने, क्षमता बढाउने लगायतका कुराहरू पनि अथवा सुधारकोमा चाहिँ पर्दछ। अहिलेको चाहिँ हेर्दाखेरि थप्नु पर्ने नै अवस्था देखिन्छ। यसमा हामी चाहिँ छलफल गरेर अध्ययन गरेर यसलाई चाहिँ वास्तवमा बढाउनु पर्ने अवस्था नै हामीले देखिरहेका छौँ। हाल नेप्सेमा अधिकांश सेयर हिस्सा नेपाल सरकार र संस्थागत निकायको रहेको छ। त्यसैले संस्थाको सेयर स्वामित्वको पुनर्संरचना हुनुपर्ने आवाज समेत उठ्ने गरेको छ। यसका लागि सर्वसाधारणतर्फ सेयर हिस्सा बढाउने वा विदेशी साझेदार भित्राउन सकिने विषयमा छलफल भइरहेको बताइएको छ। नेप्सेलाई हामीले वास्तवमा चाहिँ पुनर्संरचना गर्नु चाहिँ जरुरी छ। सर्वसाधारणको सहभागिता बढाउने, अब चाहिँ यसलाई नभए विदेशी स्ट्राटेजिक पार्टनर पनि ल्याउने, यी कुराहरूमा चाहिँ अध्ययन गरेर के गर्दा बढी प्रभावकारी हुन्छ नेप्से त्यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच छ। स्थापनाको 4 दशक लामो अवधिमा धितोपत्र बजारमा धेरै परिवर्तन भइसकेका छन्। धितोपत्र बजारको दिगो विकास र सुधारका लागि नेप्सेले अन्तर्राष्ट्रिय अभ्यास र मुलुकको आवश्यकतालाई समेत ध्यानमा राखेर काम गर्दै आएको छ। विशेष गरी अनलाइन ट्रेडिङ सञ्चालनमा ल्याएपछि बजारमा कारोबार गर्दा लगानीकर्तालाई धेरै सहज भएको छ। यी थिए आजका सामग्री। थप आर्थिक गतिविधिका लागि हाम्रो वेबसाइट www.arthakoarth.com लगइन गर्न नबिर्सिनुहोला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। विश्वासितै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक,
लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। ब्याङ्क अफ काठमाडौँ, वी मेक योर लाइफ इजियर। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumbini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। वन्डरफुल कोवर्किङ स्पेस, कलाकार तथा उद्यमशीलता विकास कार्यक्रम, नेपाल र नेपालीको उपहार।